अबको पालोमा प्रस्तुत गर्दैछौँ पूर्वाधार विज्ञ सूर्यराज आचार्यसँग गरेको यो कुराकानी यो पूर्व पश्चिम रेलमार्गको लागि अब व्यापक रूपमा चाहिँ तयारी गरिराखेको भनिएको छ अब लकडाउन खोल्नु लगत्तै अब यो खालको फेरि चाहिँ एक खालको देखिराखिएको छ केही केही ठाउँको टेन्डर पनि भइराखेको छ नेपालमा रेलका कुरा धेरै पहिलादेखि भए तर आर्थिक र प्राविधिक रूपमा यो कति सम्भव छ कति भइराखेको छ र भइराखेको सरले यो जुन कामलाई कसरी लिइरहनु भएको छ यो सैद्धान्तिक तहमा रेल नेपालमा रेल औचित्यविहीन होइन असम्भव पनि होइन यो चाहिँ औचित्य भएको सम्भव भएकै प्रविधि हो तर जुन किसिमको तयारी साथ हामीले गरिँदैछ फेरि त्यो चाहिँ ठिक भएर गयो छैन र खास गरी अहिले नै पश्चिम रेलमार्ग भनेर केही निर्माण गरिँदैछ केही नयाँ टेन्डरको छ चा। त्यो चाहिँ जुन अहिलेको जुन किसिमको तयारी जुन मापदण्ड जुन हिसाब प्रणाली बनाउन खोजिँदैछ त्यो बालुवामा पानी हो त्यो हाम्रो स्रोतको त्यो चाहिँ नि मिसयुज हो र किन के कारण किन हो भने म पहिला के भन्छु भने अहिलेको जुन रेल प्रविधि जस्तो अहिले हिन्दुस्तानमा जुन रेल चलिरहन्छ नि संसारमा कहीँ पनि त्यो चाहिँ अहिले नयाँ बनाउँदा त्यो प्रविधिको रेल बनाउन आवश्यक छैन त्यो फेलियर प्रविधि हो अहिले यात्रुवाहक हिन्दुस्तानकै रेल त्यो ठुलो घाटामा छ उनीहरूको अब त्यहाँ त बेलायतले नै बनाइदिइहाल्यो बनाएकोलाई रोक्ने भन्दा उनीहरूले सुधार गर्नु पनि सकेको छैनन् त्यो चाहिँ जस्तो चिनमै भन्नुहोस् चिनमा जुन सन् नब्बेसम्ममा चलिरहेको जुन चाहिँ पुरानो प्रविधिको रेल हो उनीहरूले त्यो सबै रिप्लेस गरेर हाई स्पिड रेल भनी सुन्नुभयो होला बुलेट रेल भन्ने सुनिन्छ पहिला द्रुत गतिको तिन सय पचास किलोमिटर प्रति घन्टा दुई सय पचास किलोमिटर अथवा तिन सय किलोमिटर प्रति घन्टाको दरमा हुन्छ अनि त्यो रेल प्रविधिले के गरिदिन्छ भने हाइवेमा चल्ने गाडी बसको यात्रा अथवा प्लेनकै यात्रा पनि सात सय आठ सय किलोमिटरसम्मको जहाजको यात्राभन्दा त्यो सस्तो हुन्छ चा, त्यो चाँडै भइदिन्छ अब त्यसले गर्दाखेरि के हुन्थ्यो भने लामो दुरीको यात्रामा पनि रेल प्रविधिको एउटा चाहिँ छुट्टै किसिमको त्यसले बजार सिर्जना गरेर अनि त्यो चाहिँ एउटा सञ्चालन आर्थिक हिसाबले पनि त्यो सम्भाव्यता हुन्थ्यो तर अहिले हिन्दुस्तानको जुनको रेल छ तपाईँले हिन्दुस्तानको रेल चढ्ने यात्रुको ट्रेन हेर्नुभयो भने त्यो घट्तो छ घाटामा छ र धेरै देशहरूले त्यो किसिमको प्रणाली चाहिँ नि बन्द गरिसकेका छन् हो त्यहाँनिर अब हाम्रो अहिले जुन बनाउन खोजिँदै गरिएको छ त्यसको मापदण्ड के हो त्यसको गेज के हो त्यसको कति स्पिड हो अनि त्यसपछि त्यहाँ तपाईँको पश्चिम हामी जुन रेलमार्ग बनाउँछौँ हामीले पूर्व पश्चिम भन्यो भने पनि अहिले तपाईँले पश्चिम राजमार्गमा यात्रा गर्ने आधा जति मलाई यकिन आँकडा त छैन त्यो हेऱ्यो भने के काठमाडौँबाट छुटेको बस छ त्यहाँ कि काठमाडौँ आउने बस छ हिँड्न त पूर्व पश्चिमी राजमार्ग छ त्यसैले पहिला हामीले देशभित्रको रेलमार्ग बनाउने हो भने पहिलो प्राथमिकता हामीले काठमाडौँबाट निजगढ रेलले जोडेपछि अनि बल्ल पूर्व पश्चिम रेलगाडमा चल्ने त्यो रेलको लागि चाहिँ प्यासेन्जर पर्याप्त हुन्छन् नत्र भने दुईवटा कुरा मैले भने एउटा अहिले पूर्व पश्चिम रेलमार्ग मात्र बनाएर रे यात्रु नै पर्याप्त हुँदैनन् किनभने रेल प्रणाली यस्तो हो कि पहिला अब यो तपाईँ यो चाहिँ तपाईँको यो कार्यक्रम मार्फत तपाईँले यो भन्नु होला रेल भनेको के हो भने सडक बनायो भने सडक बनाइदिए पुग्छ त्यहाँ ट्याक्टर चल्छ गाडी चल्छ बस चल्छ साइकलै चल्ला सडक भनेको आधारभूत हो तर रेल त्यस्तो होइन रेल प्रणाली रेल ट्र्याकमा भनेको रेल मात्रै चल्छ रेलमा ट्रक चढाउँछु भनेर त हुँदैन अनि त्यो पूर्वाधारदेखि त्यसको सञ्चालनसम्ममा एउटा एकीकृत किसिमले भरपर्दो प्रणाली प्रतिस्पर्धी प्रणाली तपाईँले अहिले बर्दिवासबाट सिम सिमरासम्म हामी पहिलो लाइन बनाउँदैछौँ त्यो रेल बन्योहरूलाई एकैछिन भन्नुहोस् दिनको तिनवटा रेल चल्छन् अनि बर्दिवासबाट पथलया जानु पर्यो भने पन्ध्र मिनटमा आधा घन्टामा अर्को बस आउँछ त्यो बस चढेर मान्छे जान्छ कि त्यो रेल कुर्छ चा, चार घन्टा छुट्ने त्यसैले यी कुराहरूको पर्याप्त अध्ययन नभइकन र म थोरै अहिले जुन भइरहेको अध्ययन र प्राविधिक रिपोर्ट डिपिआर छ म जानकारी राख्छु मैले यो जानकारी भएर के भएकै भनेर भन्दैछु तपाईँलाई अहिले जुन किसिमको मापदण्ड जुन स्तरको प्रविधि र जस्तो हिसाबले चाहिँ नि प्राविधिक हिसाबले त्यो चाहिँ बनाइँदैछ मलाई के लाग्छ भने यो खर्च गर्ने अहिले हाम्रो पूर्वाधारहरूको विकास बजेट भयो भने सरकारलाई पनि दबाब के छ भने खर्च भयो कि भएन हो खर्च पनि गर्ने एउटा हो तर त्यो खर्च गरेर बनाइएको पूर्वाधार प्रयोगमा आउनु पऱ्यो त्यसले हाम्रो सामाजिक र आर्थिक आवश्यकताहरू प्रतिस्पर्धी हुनु पऱ्यो अब त्यो बेलामा पर्याप्त चाहिने ध्यान दिएको छैन त्यसैले यो तय तयारी पूर्व पर्याप्त तयारी नगरिकन तयारी मात्र होइन अघि नै मैले भने सैद्धान्तिक तहमा यो औचित्यपूर्ण प्रविधि नै हो हुनसक्छ किनभने आम हाम्रो हामी यो बिजुलीले चल्ने अब अहिले भन्नुहोस् तपाईँको चाहिने हामीले जयनगर जनकपुर जयनगर बर्दिबासम्मको रेल भयो खोल्दैछौँ त्यो रेल ले ले चा चा। त हामीले त रेल भने त के भन्दै यो बिजुलीले चल्ने भने हो नि त्यो डिजुलीले चल्दैछ हो त्यसको के हो भने पर्याप्त प्राविधिक तयारी पुगेन त्यही पनि त्रुटिपूर्ण केवल कसरी हुन्छ देशमा रेल द्वारा देखाइदिउँ मैले कस्तो भयो भने रेल भनेको अहिलेको प्रधानमन्त्रीजीले यसको एजेन्डा उठाइदिनु भयो र यो झट्टो सुन्दा त मैले पनि सपोर्ट गरेका छु रेलको अब चाहे फेरि यसमा के कन्फ्युज नहुँ भने रेल भनेर एउटा केरुङ काठमाडौँ जोडिने अथवा बिरगन्ज काठमाडौँको जुन हाम्रो क्रस बोर्डर अन्तर्राष्ट्रिय लिङ्केज हुने रेलको त्यसको छुट्टै भूमिका हुन्छ फेरि त्यो खास गरी यात्रुवाह सँगसँगै हाम्रो आयात निर्यातको लागि मालवाहकको लागि त्यसको अझ म महत्त्व हुन्छ ती छुट्टै हुन् ती दुईवटा लाइनको त्यसको चाहिँ तर देशभित्र जुन खास गरी पूर्व पश्चिम रेलमार्ग हामी चाहिँ नि त्यो मूलत त्यो यात्रुवाहक हुन्छ हाम्रो पूर्व पश्चिममा त्यसले सामान भुवानीको त्यस्तो महत्त्वपूर्ण भूमिका हुँदैन अब त्यसको लागि त्यसमा चाहिँ पर्याप्त तयारी अध्ययन र जुन हिसाबले बनाइँदैछ त्यो चाहिँ ठिक छैन भनेको यसलाई सारमा भन्दा ऊ अघि मैले भने जस्तै प्रधानमन्त्रीज्यूले भनिहाल्नुभयो कसरी हुन्छ देशमा एक एक झमट रेल कुदाएर देखाइदिउँ भन्ने खालको त्यो हुटुटी त्यो मनसाय त्यो केटाकेटीपनबाट बढी यो चाहिँ अगाडि बढ्यो म त कुदाएर भने पनि अहिले जुन पूर्व पश्चिमको हामी लगानी गर्दैछौँ त्यो अरबौँ पैसा के गर्दैछौँ भने पहिला पचास मिटर राइट भयो भने पचासी मिटर पचास फराकिलोमा आठ मिटर माटो पुरेर माथि कुद् हो आठ मिटर त्यसको चाहिँ तपाईँको माटोले पुरेर उचालेर त्यहाँ माथि ट्र्याक हुन्छ अहिलेका खर्च त संरचना बनाउने पुल बनाउने त उचाल्ने मात्रै हो त्यहाँसम्म रेल कुद्नेसम्म त धेरै परको कुरो छ र कुदिहालेछ भने पनि रेल कुद्नेसम्म ल्याएछौँ भने पनि त्यो चाहिँ तपाईँको आर्थिक हिसाबले वित्तीय हिसाबले त्यो सम्भावना हुँदैन त्यो घाटामा हुन्छ र वर्षेनी पहिला हामी लगानी गर्दा अरबौँ त्यसमा खर्च गर्छौँ र अहिलेको फेरि भन्छौँ म यो भनेर हो किन भने मैले रेल प्रविधि चाहिँदैन भनेको होइन दुई सय पचास किलो किलोमिटर प्रति घन्टा हुने रेल हामीले पन्ध्र सय किलोमिटर भन्नुहोस् न पूर्व पश्चिमको भयो काठमाडौँ पोखरा भयो काठमाडौँबाट निजगढ बनाउन सक्यौँ भने हाम्रो आन्तरिक चाहिने तपाईँको हवाई सेवा नै बन्द गरिदिएको हुन्छ किनभने काठमाडौँबाट जनकपुर अथवा काठमाडौँबाट विराटनगर प्लेनमा जाने भन्दा रेलमा चाँडै पुगिन्छ सस्तो हुन्छ हो त्यो किसिमको एनालिसिस विश्लेषण हुनु योजनाको तयारी गर्दाखेरि हामीले कुन प्रविधिको कति गतिको कस्तो किसिमको रेल बनाउने हो भनेपछि एउटा ट्रान्सपोर्टेसन प्लानरहरूलाई अथवा हाम्रो निर्णयकर्ताहरूले कहाँ बसेर चाहिँ त्यो निर्णय गर्नु पर्यो भने भोलि हामीले बनाउने रेल कस्तो किसिमको प्रविधिको हो त्यो कति प्रतिस्पर्धी हुन्छ त्यसमा को चढ्छन् हामीसँग यात्रु कति हुन्छन् दिनदिनै त्यसको चाहिँ चलाउँदाखेरि त्यसको आमदानी कति हुन्छ लागत खर्च कति हुन्छ भन्ने ज्यावत प्राविधिक अध्ययन हुनु पर्यो अब तपाईँ भन्नुहोला डिपिआर बनेको छ चिनिया कोरियन चाहिने अन्तर्राष्ट्रिय चाहिने कन्सल्टेन्ट लिएर छ मलाई थाहा छ त त्यो बनाउँदा बिच बिचका प्रेजेन्टेसनमा मलाई पनि थाहा छ उहाँहरूले प्रेजेन्टेसन गरेको र त्यो एकदमै झाराटारी काम चलाऊ र अहिले मैले जुन तपाईँले प्रश्न उठाएँ ती प्रश्नहरूको जवाफ आउने गरी ती विश्लेषण भएको छैन फेरि त्यो कुरा कन्सल्ट्यान्टको लेभलबाट जस्तो तपाईँको देशले तपाईँको एक सय पचास किलोमिटर प्रति घन्टाको प्रणाली चाहिने हो कि दुई सय किलोमिटर प्रति घन्टाको हो कि तिन सय किलोमिटर हो कि जुन बुलेट रेल भन्यो मैले हाई स्पिड रेलको कुन प्रविधिको र कति कुन प्रविधिको रेल प्रणाली गर्दा त्यो कति प्रतिस्पर्धी हुन्छ त्यसको हामीले त पूर्वपश्चिम रेलमार्ग बनाएपछि त्यो त के हुनु पऱ्यो भने गाडी घरमा